हुन्छ। यहाँ सबैलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हालेलुया, आमेन। परमेश्वर एकदमै महान हुनुहुन्छ अनि हामी सबैजना उहाँको सङ्गतिमा बोलाइएका छौँ। अनि साँच्चै नै हामीले अघि भजन गाउँदै थियौँ, उहाँ चाहिँ सत्य ईश्वर, सिद्ध मानिस हुनुहुन्छ र उहाँसँग चाहिँ हामीले प्रेम साटेका छौँ है। हाम्रो प्रेम हामीसँग त के नै प्रेम थियो र कि हामीले गएको हप्ताहरूमा हेर्दै आएका थियौँ कि परमेश्वर नै प्रेम हुनुहुन्छ अनि उहाँले चाहिँ हामीलाई त्यो प्रेममा डोर्याउनु भएको छ। फेरि पनि हामी त्यो विषयलाई हेर्न गइराखेका छौँ अनि यो समय दिनुहुने आदरणीय हाम्रो लिडर दाजुलाई म धन्यवाद दिँदछु अनि सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद दिँदछु। र हामी फेरि पनि आज त्यही बाइबलको खण्डमा छौँ, जसरी पहिलो यूहन्ना 4 अध्यायको है, अघि यहाँनिर 1 देखि होइन तर पहिलो यूहन्ना 4 अध्यायको 13 देखि चाहिँ हामी छौँ है। 13 देखि हामी 21 पदसम्म आज हामी हेर्नेछौँ। सायद तपाईँहरूसँग बाइबल छ होला र बाइबल छ भने तपाईँले खोल्नुहोस्, यदि खोल्न सक्नु भएन भने खोलिदिनु होला है सँगैको तपाईँको साथीले। र आज अस्ति हामीले के हेरेको थियौँ सायद तपाईँहरूलाई याद छ होला, अस्तिको हप्तामा हेरेको कुराहरू है। अस्तिको हप्ता के तपाईँले बुझ्नुभएको थियो याद छ होला तपाईँलाई? अस्ति हप्ता के हेर्नुभएको थियो याद थियो? कालमकोटमा हामीले यहाँ सबै एउटै विषय एउटै बुकमा हामी छौँ। यूहन्नाको विषय हामीले 4 अध्यायको 7 देखि हामीले हेरेका थियौँ। के छ विषय याद छ तपाईँहरू कतिलाई? परमेश्वरको प्रेमलाई अनुसरण गरौँ होइन, परमेश्वरको प्रेमलाई अनुसरण गरौँ भन्ने विषयमा मैले गएको दिनहरूमा तपाईँहरूको बिचमा बोलेको थिएँ होइन, जसमा हामी एकदमै त्यो विषयबाट आश्वासित भएका थियौँ। र यो विषय एकदमै महत्त्वपूर्ण विषय छ प्रियहरू। अनि यो विषयमा हामी छौँ जुन विषय परमेश्वरले हामीलाई दिनुभएको छ। अनि जब हामीले तपाईँलाई याद थियो होला एकजना विश्वासी दिदीले चाहिँ त्यो एकदमै मिस्टेकली पानी फ्याँक्दाखेरि शरीरमा परेर एकदमै झगडा गरेको भन्ने त्यो विषय, जसमा हामीले परमेश्वरको प्रेमलाई अनुसरण गरौँ भन्ने विषय गएको हप्तामा पहिलो यूहन्ना 4 अध्यायको 7 देखि हामीले 12 पदसम्म हेऱ्यौँ। आज हामी त्यही विषयलाई भाग 2 बनाएर हेर्दैछौँ। परमेश्वरको प्रेमलाई अनुसरण गरौँ भाग 2 मा आज हामी छौँ है। भाग 2 लाई हामी हेर्दैछौँ। तपाईँले बाइबल खोलिसक्नु भयो होला, म पढिदिनेछु। पहिलो यूहन्ना 4 अध्यायको 13 देखि 21 पदसम्म यहाँ लेखिएको छ यसरी है, तपाईँले ध्यान दिनु होला। उहाँले हामीलाई आफ्नो आत्माबाट दिनुभएको हुनाले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ। हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाताको रूपमा पठाउनु भएको छ। जसले यीशुलाई परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ, उसमा परमेश्वर वास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा। यसरी हामी प्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ, परमेश्वर उसमा रहनुहुन्छ। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। हालेलुया, आमेन। यहाँनिर चाहिँ हामी आज परमेश्वरको होइन प्रेमलाई अनुसरण गरौँ भन्ने विषयको हामी भाग 2 मा हेरिराखेका छौँ होइन। जसरी भाग 1 मा हामीले अगाडि हेरिसकेका छौँ र भाग 2 लाई हेर्दाखेरि चाहिँ आज यहाँनिर एउटा महत्त्वपूर्ण कुरा लेखिएको छ होइन। येशूको 12 जना चेलाहरू मध्येको एकजना चेला जसलाई मैले तपाईँलाई बार बार भन्दै आएको छु, जसको नाम यूहन्ना हो। अनि यूहन्नाले चाहिँ यो पत्र लेखे
अनि यो यूहन्ना भन्ने व्यक्ति चाहिँ येशूको छातीमा ढल्केर बस्ने व्यक्ति, अनि येशूले चाहिँ एकदमै प्रेम गर्नुहुने चेला भनेर पनि यो व्यक्तिलाई भनिएको थियो हैन। यसकारणले गर्दाखेरि चाहिँ यो व्यक्तिले चाहिँ प्रेमको बारेमा धेरै बताएको छ। जस्तै यूहन्नाको सुसमाचारमा पनि परमेश्वरले कसरी संसारलाई प्रेम गर्नुभयो भन्ने विषयमा, अनि यो यूहन्नाको पत्रमा पनि उनले प्रेमको बारेमा बताउँदछन् प्रियहरू। अनि धेरै चाहिँ यहाँनिर हामीले प्रेमको विषय यो खण्डहरूमा दोहोरिएको छ। अनि यो कतिपय शब्दहरू हैन, भाइलाई प्रेम गर्नुपर्ने कुराहरू यहाँनिर छ, एकअर्कालाई प्रेम गर्नुपर्ने कुराहरू कतिपय समय चाहिँ शब्द दोहोरिएको छ। जस्तो पहिला हामीले हेर्दै आयौँ हैन, त्यसलाई चाहिँ रिपिट भएको छ। कारण यो चाहिँ त्यतिखेर लेखिएको हो, आजभन्दा 2000 वर्ष अगाडि, जति बेला चाहिँ लेखन शैली थिएन, ओरल कल्चर थियो त्यहाँनिर, मतलब कथन भने जसरी भनिन्थ्यो, परमेश्वरको वचन त्यसरी बोल्ने बेलामा त्यो चाहिँ कति कुराहरू दोहोरिन्छ। जब तपाईँ र मैले केही कुरा भन्दै गऱ्यौँ भने भन्दै गरेको कुरा चाहिँ दोहोरिन्छ कि, फेरि अगाडि भन्ने कुरा शब्द फेरि दोहोरिन्छ हैन। तर तपाईँ र मैले यदि लेख्यौँ भने माथि लेखिएको शब्दहरू फेरि तल आउँदैन, किनभने माथि आइसकेको छ, 2-3 चोटि दोहोऱ्याउनु हुन्न भन्ने कुरा छ। यसकारणले यहाँ दोहोरिएको छ है। र यहाँनिर चाहिँ यो खण्ड तपाईँले हेर्दै गर्नुहुँदा चाहिँ यहाँनिर चाहिँ एकअर्कालाई प्रेम गर्नुपर्ने, प्रेम चाहिँ परमेश्वरबाट आउँछ, प्रेम गर्ने चाहिँ परमेश्वरबाट जन्मेको हो भनेर चाहिँ हामीले 7 पददेखि हामीले हेर्दै गयो भने तल चाहिँ उहाँले आफ्नो आत्मा दिनुभएको छ, अनि उहाँको पुत्र चाहिँ मुक्तिदाताको रूपमा पठाउनु भयो भन्ने कुरा तपाईँले पाउनुहुन्छ। अनि येशूलाई स्वीकार गर्नेहरूसँग परमेश्वर वास गर्नुहुन्छ भन्ने कुरा नि पाउनुहुन्छ। अनि न्यायको दिनको निम्तिसम्म चाहिँ त्यो चाहिँ भरोसा गर्न सक्छ, भरोसाका साथ चाहिँ बस्न सक्छ, अनि परमेश्वरको प्रेम चाहिँ त्यो व्यक्तिमा सिद्ध भएको कारण ऊ पर्खिन सक्छ भन्ने कुरा छ भने, अनि जसले आफ्नो भाइलाई प्रेम गर्छ उसले परमेश्वरलाई पनि प्रेम गर्छ भनेर चाहिँ लेखिएको छ। तर यो विषयमा परमेश्वरको प्रेमलाई अनुसरण गरौँ भाग 2 मा जानुभन्दा पहिला म तपाईहरुको बीचमा एउटा विशेष एउटा घटना है तपाईहरुको बीचमा म बताउँछु। के भएछ भन्दाखेरि एउटा गाउँमा चाहिँ एकदमै ठुलो बाढी पहिरोको चपेटा भएछ। जस्तो कि यो बर्खाको टाइममा कति सिन्धुपाल्चोकतिर पनि धेरै चाहिँ यो पहिरोहरू जाने बाढीहरू आउने भएको हुन्छ हैन। धेरै साल पहिला चाहिँ अनि त्यसरी चाहिँ यो चाहिँ उसमा हैन हाम्रो नेपालको कुनै ठाउँमा चाहिँ यसरी चाहिँ एउटा बाढी पहिरोको कारण चाहिँ धेरै मानिसहरू बगाउने भएको छ। अनि त्यसपछि त्यहाँनिर चाहिँ अनि त्यो सानो बच्चा हैन एउटा बच्चा चाहिँ 3-4 सालको बच्चालाई पनि बाढीले बगाइराखेको रहेछ। अनि त्यो बेलामा चाहिँ एउटा व्यक्ति चाहिँ जब जाँदै थियो उसले चाहिँ त्यो समुद्रमा त्यो के अरे नदीमा त्यो बच्चा चाहिँ बगाउँदै गरेको देख्दाखेरि चाहिँ उसले चाहिँ गएर चाहिँ आफ्नो ज्यान नै जोखिममा हालेर बल्ल तल त्यो बच्चालाई बाहिर निकाल्छ हैन। जब बच्चालाई बाहिर निकाल्छ अनि उसको पेटमा चाहिँ एकदमै पानी भरिएको हुन्छ अनि तर मरेको चाहिँ हुँदैन। अनि उसले उपचार गर्छ, त्यो पानीहरू निकाल्छ अनि त्यो बच्चा चाहिँ बिस्तारै ठिक हुन्छ। अनि त्यो बच्चाको कोही पनि हुन्न, त्यो बच्चाको कोही नभएको हुनाले चाहिँ अब कसैले लिन पनि आएन। अनि त्यसले चाहिँ लिएर गएर त्यो मान्छेले लिएर गएर त्यो बच्चालाई चाहिँ एकदमै पालन पोषण गर्छ के। त्यतिखेर कोही पनि आएन किनभने धेरै माथिबाट बगाउँदै ल्याएको बच्चालाई अब चाहिँ त्यहाँ आइपुग्दाखेरि चाहिँ अब त्यहाँ को हो कहाँ गयो अब सबैले मर्यो भने ठान्यो त्यो बच्चालाई। अनि त्यो बच्चालाई लगेर उसले पालन पोषण गर्छ। जब त्यो बच्चा चाहिँ त्यो चाहिँ एकदमै जवान अवस्थामा 18 वर्ष जतिको हुन्छ त्यसपछि चाहिँ अनि त्यो उसको परिवारको मान्छेहरूले थाहा पाउँछ कि हो हाम्रो मान्छे चाहिँ यसरी त्यो बगाएको हाम्रो बच्चा चाहिँ जीवित छ अरे है, अहिले हाम्रो बच्चा जीवित छ अनि ऊ चाहिँ ठिक छ, हामी उसलाई चाहिँ अब ल्याउनु पर्छ भनेर चाहिँ उनीहरूले भनिराखेका थिए। अनि गएछन् त्यहाँनिर लिनको लागि के, अब आफ्नो बच्चालाई छोरालाई लिनको लागि गएछन्। अब 18 वर्ष भइसकेपछि त अब कानुन अनुसार पनि के हुन्छ त्यही बच्चाकै निर्णय हुन्छ कि उसले ल्याउने, अब ऊ जाने नजाने हैन, कहाँ कोसँग बस्छु भन्छ भन्ने कुरा हुन्छ। अनि त्यो बच्चालाई सबैजनाले गरेर ल अब तेरो बाउ चाहिँ यस्तो उहाँ हो, तेरो आमा उहाँ हो, अब त चाहिँ जानुपर्छ, यहाँ चाहिँ तैँले बसेर हुँदैन भनेर भन्दाखेरि चाहिँ अनि त्यो बच्चालाई बोल्न दिएछ। अब तिमी के भन्छौ जानुपर्छ भन्दाखेरि चाहिँ त्यो बच्चाले चाहिँ भनेछ, मतलब बच्चा त अब जवान भइसक्यो, त्यो भाइले चाहिँ भनेछ अब म चाहिँ जान्न, मेरो बाउ भने पनि मेरो आमा भने पनि उहाँ नै मैले सम्झेको छु किनकि म मरेको थिएँ, उहाँले नै मलाई बचाउनु भयो र मलाई उहाँले बाउआमाको प्रेम दिनुभयो, म उहाँको प्रेम नै अनुसरण गर्छु। अनि म चाहिँ जान्न, म यही खुसी छु, म यही आनन्दित छु किनकि उहाँले मेरो निम्ति
आफैलाई चाहिँ हैन एकदमै अर्पण गरेर चाहिँ त्यो प्रेम गर्नुभएको छ। मलाई मैले अनुभव गरेको छु। मलाई कहिले पनि बाउआमाको कमी उहाँले हुन दिनु भएन। एकदमै म उहाँसँग खुसी छु। त्यो बलिदानपूर्ण प्रेम उहाँले मलाई गर्नुभएको छ। यस कारणले गर्दा उहाँको र मेरो सम्बन्ध चाहिँ जन्म दिने बाउआमाको भन्दा पनि बेसी छ। यसकारण म जान्न भनेर भनेछ। अनि कानुनले पनि के गर्नु हैन, अब जान्न भनेपछि त्यो भाइ चाहिँ त्यहीँ बसेछ। प्रियहरू, मैले यो घटना तपाईँलाई किन बताएको भन्दाखेरि चाहिँ आज हामी यो विषय हेर्दैछौँ कि परमेश्वरको प्रेमलाई अनुसरण गरौँ भन्ने विषयमा हैन। यहाँनिर चाहिँ यूहन्नाले यो कुरा बताइराखेका छन्। हेर्नुहोस् है, जब तपाईँले 13 पदमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ 13 देखि 16 पद अनुसार चाहिँ हामी यो विषयमा चाहिँ 3वटा सत्य कारणहरू हामी यहाँ देख्छौँ है। परमेश्वरको प्रेमलाई अनुसरण गरौँ भन्ने यो भाग 2 मा चाहिँ 3वटा सत्य कारणहरू चाहिँ यहाँनिर छ। यसकारणले गर्दा चाहिँ यहाँ पहिलो सत्य कारण चाहिँ परमेश्वरले हामीसँग असल सम्बन्ध राख्नु भएको कारण चाहिँ हामी के गर्नेछौँ, परमेश्वरको प्रेमलाई अनुसरण गर्छौँ। कसरी यो परमेश्वरको प्रेमलाई परमेश्वरले चाहिँ हामीसँग असल सम्बन्ध राख्नुभयो भन्ने कुरा चाहिँ यहाँनिर यूहन्नाले बताउँछ। उहाँले आफ्ना आत्माबाट हामीलाई दिनुभएको हुनाले, हेर्नुहोस् है, यहाँनिर चाहिँ आत्माबाट भन्नेको छ, आत्मा दिएको नै हुन्छ यो शब्द खास भने। उहाँले चाहिँ त्यो आत्मा दिनुभएको छ रे। परमेश्वरको आत्मा चाहिँ विश्वास गर्नेहरूलाई दिनुभएको छ। हालेलुया। अनि यूहन्नाले चाहिँ त्यो समयका मानिसहरूलाई बताउँदछन्। कतिपय झुटा व्यक्तिहरू पनि त्यहाँ आइराखेको थिए, कति सतावटको कुरा पनि त्यहाँ भइराखेको थियो, कतिजनाले एकअर्कालाई प्रेम गर्न पनि छोडिसकेका थिए। अब यहाँनिर चाहिँ उनले बताउँदैछन् कि यो पहिलो सत्यता चाहिँ परमेश्वरले चाहिँ त्यो असल सम्बन्ध कि एकदमै असल सम्बन्ध चाहिँ स्थापित गर्नुभएको छ। असल सम्बन्धमा चाहिँ वृद्धि गराउनु भएको छ। त्यो असल सम्बन्ध वृद्धि गर्नको निम्ति परमेश्वरले के गर्नुभयो भन्दाखेरि तपाईँले 13 देखि जब तपाईँले चाहिँ 16 सम्म हेर्नुभयो भने पहिलो कुरा चाहिँ परमेश्वरले चाहिँ आफ्नो आत्मा चाहिँ दिनुभएको छ रे। हेर्नुहोस् त कस्तो महत्त्वपूर्ण कुरा लेखेको छ। उहाँले चाहिँ परमेश्वरले चाहिँ आफ्नो आत्मा दिनुभयो। कसरी? जब तपाईँले यही पहिलो यूहन्ना 3 को पढ्नुहोस् त 24 पद पढ्नुहोस् त। त्यहाँनिर 3 को 24 पद यतापट्टि पान्नामा त्यहाँनिर लेखिएको छ कि कसरी परमेश्वरले आफ्नो आत्मा दिनुभयो। हेर्नुहोस् त, पढ्नुहोस् त, त्यहाँनिर के लेखिएको छ त्यही कुरा चाहिँ यूहन्नाले यो 13 पदमा पनि फेरि दोहोऱ्याएका छन्। 24 पद 3 को 24 को उहाँका आज्ञा पालन गर्नेहरू सबैजना जो जति छन् उहाँको आज्ञा पालन गर्नेहरू चाहिँ उहाँमै रहन्छ र उहाँ स्वयं तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई अर्थात् विश्वास गर्नेलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि अब उहाँ चाहिँ हामीमा वास गर्नुभएको छ। अनि यहाँनिर चाहिँ यूहन्नाले यही कुरा चाहिँ फेरि यहाँनिर दोहोऱ्याएका छन् कि उहाँले चाहिँ पवित्र आत्मालाई दिनुभएको छ। त्यतिखेरका मानिसहरूलाई, त्यतिखेरका विश्वासीहरूलाई, आज तपाईँ र मलाई पनि यो कुराले यसरी बताइरहेको छ कि उहाँले पवित्र आत्मा दिनुभएको छ। यस कारणले गर्दा हामी जान्दछौँ भनेर उनले भन्दछन्। अनि पवित्र आत्मा चाहिँ पाएपछि चाहिँ अब उनले जान्दछ कि अब परमेश्वर चाहिँ हामीमा हुनुहुन्छ। हालेलुया। अनि उहाँ चाहिँ सत्यको आत्मा हुनुहुन्छ। येशू प्रभुले पनि जब चाहिँ जाने बेलामा येशू प्रभुले के भन्नुभयो, हेर म चाहिँ जाँदैछु, म तिमीहरूलाई अर्को सल्लाहकार पठाउँछु जो चाहिँ पवित्र आत्मा माथिबाट आउनु भएपछि तिमीहरूले चाहिँ सबै कुराहरू याद हुनेछ। उहाँले तिमीहरूलाई सल्लाह दिनुहुनेछ। उहाँले तिमीहरूलाई सत्यतामा डोर्याउनु हुनेछ। उहाँ सत्यको आत्मा हुनुहुन्छ। संसारले उहाँले चिन्न सक्दैन, तर तिमीहरू उहाँलाई चिन्दछौ, तिमीहरू उहाँलाई जान्दछौ, किनकि उहाँ नै परमेश्वरको आत्मा हुनुहुन्छ। हालेलुया। अनि त्यो पवित्र आत्मा, अनि उहाँ पवित्र आत्मा चाहिँ हामीलाई दिएको छ भनेर यहाँ चाहिँ यूहन्नाले भन्दछ। यस कारणले गर्दा नै हामी जान्दछौँ। यस कारणले गर्दा तपाईँलाई जान्नुहुन्छ कि तपाईँ परमेश्वरमा हुनुहुन्छ। हेर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यहाँ लेखिएको छ। प्रियहरू, गलाती 4 को 6 पढ्नुहोस् त। त्यहाँनिर पनि पावलले भनेका छन्, के भनेको छन्, गलातीका मण्डलीलाई पावलले 4 अध्यायको 6 पदमा पनि यहाँनिर भनिराखेका छन्। हजुर 6 पदमा, गलाती 4 अध्यायको 6 पदमा पनि तिमीहरू पुत्र भएको हुनाले, हेर्नुहोस् है, गलातीको मण्डली हुन्छ तिमीहरू जो विश्वास गर्छौ तिमीहरू पुत्र भएको हुनाले
पुत्रको आत्मा परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो। हेर्नुहोस् त, हाम्रो हृदयमा पठाइदिनु भयो। हालेलुया। त्यसपछि जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यति महत्त्वपूर्ण कुरा यहाँ लेखेको छ कि जो ख्रीष्टमा छन् अनि हुनुहुन्छ तिमीहरूले चाहिँ पुत्र भएका छौ। तिमीहरू चाहिँ अनि पुत्र भएको हुनाले चाहिँ तिमीहरूले चाहिँ परमेश्वरबाट चाहिँ आफ्नो उहाँको पुत्रको आत्मा तिमीहरूमा पठाइदिनु भएको छ। यो पठाइदिइसकेपछि तिमीहरूले के गर्न थालेछौ? अब हे अब्बा पिता, हे परमेश्वर पिता, हे स्वर्गीय पिता, हे प्रभु येशू, हे मुक्तिदाता, उद्धारकर्ता भनेर के गर्न थालेका छौ? पुकार गर्न थाल्दछौ। अनि यही कुरा चाहिँ यूहन्नाले यहाँ बताइन्छ कि तिमीहरूले चाहिँ परमेश्वरको आत्मा पाएका छौ प्रियहरू। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। अझै महत्त्वपूर्ण कुरा दोस्रो हामी हेर्नुहोस् त तपाईँले 14 पदमा हेर्नुहोस् त। पहिलो यूहन्ना 4:14 के लेखेको छ यहाँनिर? हामीले देखेका छौँ र गवाई दिन्छौँ कि पिताले आफ्नो पुत्रलाई संसारका मुक्तिदाताको रूपमा पठाउनु भएको छ। हालेलुया। अब यहाँनिर दोस्रो कुरा चाहिँ यहाँनिर परमेश्वरले हामीमा चाहिँ यस्तो एउटा सम्बन्ध स्थापना गर्नुभएको छ। परमेश्वरले चाहिँ हामीसँग यस्तो एउटा सम्बन्ध राख्नु भएको छ कि उहाँले चाहिँ आफ्ना पुत्रलाई चाहिँ मुक्तिदाताको रूपमा पठाउनु भएको छ। हालेलुया। मुक्तिदाता भएर आउनु भएको छ। उहाँ आफै मुक्तिदाता हुनुहुन्थ्यो। यस कारणले गर्दाखेरि जब तपाईँले लुका 2:11 हेर्नुभयो भने अब क्रिसमस त नजिकै छ होइन? क्रिसमस नजिकै छ। क्रिसमस नजिकै छ त लुका 2:11 पनि त्यहाँनिर चाहिँ के भनेको छ? हेर्नुहोस् त, त्यहाँ स्वर्गदूतहरूले चाहिँ त्यहाँ गोठालाहरूलाई भनेको छ नडराऊ, हेर मुक्तिदाताको जन्म भएको छ। के भनेको छ हेर्नुहोस् त। सायद क्रिसमस नजिकै छ। तपाईँहरू कतिको तयारी हुनुहुन्छ, खुसी कतिको हुनुहुन्छ है? अबको 2 हप्तापछि त क्रिसमस पनि आउँदैछ। आज भरे भोलि भन्दै समय यहाँनिर जाँदैछ, कति छिटो जाँदैछ। यस कारणले अब यहाँ चाहिँ यूहन्नाले भन्दैछ कि उहाँ चाहिँ संसारको मुक्तिदाताको रूपमा पठाइनु भएको छ येशू प्रभु चाहिँ। यस कारणले स्वर्गदूतले त्यहाँनिर गोठालाहरूलाई सुसमाचार सुनाइराखेका छन्। के भनेको छन् पढ्नुहोस् त। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। जो ख्रीष्ट प्रभु हुनुहुन्छ, जो येशू हुनुहुन्छ। दाउदको सहरमा जब येशू ख्रीष्टको जन्म भएको छ भनेर स्वर्गदूतहरूले त्यहाँ घोषणा गरिराखेका थिए प्रियहरू। गोठालाहरू अचम्बित भइराखेका त्यहाँनिर गोठालाहरू छक्क परिराखेका थिए त्यहाँनिर। स्वर्गदूतहरूलाई देखेर नि स्वर्गदूतले नडराऊ, आज दाउदको सहरमा तिमीहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। यस कारणले गर्दा यूहन्नाले यो कुरा यहाँ पनि बताउँदैछन् कि उहाँ चाहिँ संसारमा पठाइनु भयो। उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ प्रियहरू। उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ। हेर्नुहोस् त, येशू प्रभुलाई मुक्तिदाताको रूपमा पठाउनु नि परमेश्वरले उहाँद्वारा मानिसहरूलाई मुक्ति दिनु भएर उद्धार गर्नु भएर आफूसँग सम्बन्धमा उहाँले ल्याउनु भएको छ। यसकारण तपाईँहरू मैले परमेश्वरको प्रेमलाई अनुसरण गर्ने प्रियहरू। उहाँको कार्यलाई हामी विचार गरौँ त। येशूलाई पठाउनु भयो है, येशूलाई पठाउनु भयो जो दाउदको सहरमा जन्मिनु भयो। बेथलेहेम गाउँमा गाईको गोठैमा जन्मिनु भयो। याद छ नि? कहाँ जन्मिनु भयो? याद छ? येशू कहाँ जन्मिनु याद छ हजुर? गाईको गोठमा जन्मिनु हुने प्रभु होइन? यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यही कुरा बताइन्छ कि परमेश्वरले हामीसँग असल सम्बन्ध राख्नु भएको छ कि उहाँको पुत्र दिनु भएर। हेर्नुहोस् त, अझै महत्त्वपूर्ण कुरा 16 पदमा हेर्नुहोस् त, 15 पदमा पढ्नुहोस् त। त्यहाँनिर यूहन्ना 4 पहिलो यूहन्ना 4:15 पढ्नुहोस् त कसैले। अर्को कुरा चाहिँ के छ भने परमेश्वरले हामीसँग असल सम्बन्ध राख्नु भएको छ। अर्को कुरा चाहिँ के बताइएको छ त्यहाँ 15 पदले चाहिँ यहाँ हामीलाई बताइराखेको छ। हजुर, पहिलो यूहन्नाको किताबमै छौँ हामी है। 4:15 यहाँ यस्तो लेखिएको छ, जसले येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ उसमा परमेश्वर वास गर्नुहुन्छ र ऊ चाहिँ परमेश्वरमा। हालेलुया। अब परमेश्वरले त्यो सम्बन्धलाई यस्तोसँग चाहिँ हामीसँग चाहिँ त्यो असल सम्बन्ध राख्नुभयो कि अब तेस्रो कुराले बताइराखेको छ कि परमेश्वर हामीसँग वास गर्नुहुन्छ अरे क्या, बस्नुहुन्छ अरे क्या हामीभित्र।
है। यस कारणले गर्दाखेरि चाहिँ हामी जब यो पदलाई पढ्दै गर्दाखेरि तपाईँले याद गर्नुहोस् प्रियहरू, परमेश्वर यति प्रेमिलो प्रभु हुनुहुन्छ जसले चाहिँ तपाईँसँग सम्बन्ध राख्नु भएको छ, त्यो पनि असल सम्बन्ध राख्नु भएको छ। पवित्र आत्मा दिनुभएको छ तपाईँलाई, पुत्र पठाउनु भएको छ तपाईँको निम्ति, हाम्रो निम्ति। अनि उहाँले चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ अब उहाँ आफै बस्नु भएको छ। हालेलुया। उहाँ आफै तपाईँको र मेरो हृदयमा बस्नु भएको छ। यस कारणले गर्दा तपाईँको जीवन परमेश्वरको मन्दिर हो। सायद तपाईँले पहिलो कोरिन्थी अस्ति पनि सुन्नुभएको थियो, तपाईँको जीवन परमेश्वरको मन्दिर हो। यस कारणले पहिलो यूहन्ना 2:23 मा पनि यहाँनिर पावलले बताइराखेका छन् कि पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न, जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता हुनुहुन्छ। तपाईँहरू सबैले पुत्र येशूलाई स्वीकार गर्नुभएको छ होइन, अनि पिता तपाईँसँग हुनुहुन्छ। हालेलुया। जसले पुत्रलाई स्वीकार गर्छ मेरो प्रभु भनेर पिता हरेक व्यक्तिमा हुनुहुन्छ। येशू प्रभुलाई स्वीकार गर्नेहरूको पिता आफै हुनुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ आज हामी जब सोध्छौँ, आज हामी विचार गर्छौँ, आज हामी चाहिँ सोध्दै कहिलेकाहीँ त हामीलाई यस्तो पनि लाग्छ कि ओहो यस्तो कसरी हुन सक्ला। तर एउटा कुरा तपाईँ कन्फर्म हुनुहोस् प्रियहरू, परमेश्वरले तपाईँ र मलाई असल सम्बन्धमा ल्याउनको लागि आफ्नो पुत्र पठाउनु भएको छ। तपाईसँग त्यो सम्बन्धमा बढ्नको लागि उहाँ आफै तपाईँभित्र हुनुहुन्छ। यस कारणले गर्दाखेरि उहाँ हातले बनाएको मन्दिरहरूमा उहाँ बस्नुहुन्न प्रियहरू, मानिसले बनाएको मन्दिरहरूमा बस्नुहुन्न। तर अहिलेको समयमा परमेश्वर जसलाई येशू प्रभुलाई जसले चाहिँ मुक्तिदाता भनेर स्वीकार गर्दछ ती व्यक्तिहरूमा परमेश्वर बास गर्नुभएको छ। यस कारणले गर्दा परमेश्वर भन्नुहुन्छ तिमीहरूको शरीर त परमेश्वरको मन्दिर हो। पावलले कोरिन्थीहरूलाई भनेका छन् आज तपाईँ र म परमेश्वरको मन्दिर हो। तपाईँभित्र परमेश्वर बस्नु भएको छ। परमेश्वरले तपाईँलाई असल सम्बन्धमा ल्याउनु भएको छ। हामीले परमेश्वरसँग सम्बन्ध बनाएको होइनौँ, तर उहाँले हामीमा सम्बन्ध राख्नुभएको। आमेन। हामी त त्यो सम्बन्धदेखि बाहिरिएका थियौँ प्रियहरू, हामी त त्यो सम्बन्धदेखि टुक्रिएका थियौँ प्रियहरू, हामी त त्यो सम्बन्धको लायक थिएनौँ प्रियहरू, हामी त परमेश्वरको नजिक आउनेको लायक थिएनौँ प्रियहरू। तर परमेश्वरले मुक्तिदाता पठाउनु भयो, पवित्र आत्मा दिनुभयो, आफै बस्नुभयो अनि तपाईँ र मलाई भन्नुभयो। गलातीमा पावलले जसरी गलातीहरूलाई भने जस्तै तिमीहरू पुत्र भएको हुनाले अब परमेश्वरको आत्मा तिमीहरूमा हुनुहुन्छ। हालेलुया। तिमीहरू सबै पुत्र भएको हुनाले परमेश्वरको आत्मा तिमीहरू भित्र हुनुहुन्छ। यस कारणले प्रियहरू परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ, कारण हामी उहाँसँग अझै घनिष्ठसँग बढ्न सकौँ। उहाँले आफ्नो पुत्र पठाउनु भएको छ अझै हामी मुक्तिको प्रमाण दिन सकौँ। उहाँ हामीमा बास गर्नुभएको छ अझै हामीद्वारा उहाँको गवाई मानिसहरूलाई सुनाउन सकौँ, उहाँको महिमा हाम्रो जीवनबाट गर्न सकौँ। आमेन। यस कारण तपाईँ र मैले परमेश्वरको प्रेमलाई अनुसरण गर्ने। अनि दोस्रो कुरा चाहिँ परमेश्वरको प्रेम हामीमा सिद्ध भएको कारणले गर्दा हामीले परमेश्वरको प्रेमलाई अनुसरण गरौँ प्रियहरू। हेर्नुहोस् त तपाईँले अब 17 पदमा हेर्नुहोस् त, न्यायको दिनको निम्ति हामी पूर्ण भरोसाका साथ बस्न सकौँ भनेर प्रेम यसैमा हेर्नुहोस् है, यसैमा हामीमा सिद्ध भएको हुन्छ अरे। यहाँनिर चाहिँ परमेश्वरको प्रेम चाहिँ हामीमा सिद्ध भएको कारणले गर्दा हामीले परमेश्वरसँग उहाँको प्रेमलाई अनुसरण गर्ने हो है। कसरी सिद्ध भएको छ त? प्रेम सिद्ध भएको छ कि हामीले गाउँथ्यौँ सत्य ईश्वर सिद्ध मानिस होइन, अनि के भन्दै थियौँ? सत्य ईश्वर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट। अनि उहाँसँग हामीले साटेका छौँ, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम। अनि उहाँ यति सत्य हुनुहुन्थ्यो अनि उहाँ यति सिद्ध हुनुहुन्छ, अनि उहाँसँग तपाईँ र मैले त्यो अनन्तको प्रेतलाई साटेका छौँ। त्यसको प्रभावहरू तपाईँले यहाँ देख्नुहुन्छ। हेर्नुहोस् त, परमेश्वरको प्रेम हामीमा सिद्ध भएको कारण हामीले परमेश्वरको प्रेमलाई अनुसरण गर्ने हो। तर किन तपाईँको प्रेम हामीमा सिद्ध भएको छ? यहाँनिर यूहन्नाले बताउँदैछन् कि न्यायको दिन नजिक छ प्रियहरू, हरेक व्यक्तिको न्याय परमेश्वरले गर्नुहुन्छ। यहाँनिर चाहिँ यूहन्नाले चाहिँ त्यो न्यायलाई स्मरण गराउँदैछ कि न्यायको दिनसम्म चाहिँ पूर्ण भरोसाका साथ बस्न सकौँ भनेर परमेश्वरको प्रेम सिद्ध भएको छ। बुझ्दै हुनुहुन्छ? पूर्ण भरोसा पूर्ण विश्वासका साथ परमेश्वरसँग होइन। यसैले भन्नुभयो मृत्युसम्मै विश्वासी हो म तिमीलाई, हजुर म तिमीलाई लैजान्छु।
मृत्युसम्म विश्वासी हौ म तिमीलाई लैजान्छु। अनि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, उहाँको प्रेम चाहिँ सिद्ध भएको छ। अनि यूहन्नाले भन्दैछन् कि परमेश्वरसँग भरोसाका साथ त बस्नु पर्यो नि त। कतिपय समय हामी हिँड्दै गर्दा हामी बोल्दै हामी एकदम ढलपल हुन्छौँ कि हाम्रो विश्वासहरू ढलपल हुन्छ। कतिपय समय परीक्षा पर्छौँ, हामी कतिपय समय लड्छौँ, हामी कतिपय समय गिर्छौँ। अनि परमेश्वरको प्रेम चाहिँ तपाईँमा सिद्ध भएको कारण तपाईँ चाहिँ अनि त्यो न्यायको दिनसम्म भरोसा गर्दै बस्न सक्नुहुन्छ। ध्यान दिनुहोस्, किनकि एक दिन हरेक व्यक्ति क्रिस्टको सामुन्ने खडा हुनुपर्छ। एक दिन हरेक मानिसले येशूमा आफ्नो लेखा दिनुपर्छ। 2 कोरिन्थी 5:10 तपाईँलाई थाहा छ होला सायद। यदि थाहा छ कि छैन तपाईँलाई, यदि कण्ठ छैन भने बाइबल खोल्नुहोस् त तपाईँले। 2 कोरिन्थी 5:10 चाहिँ हामी सबैजना ख्रिस्टको सामुन्ने खडा हुनेछौँ। हामीले चाहिँ त्यहाँनिर चाहिँ फल पाउँछ होइन, कसले कस्तो काम गर्छ इनामको लागि हामी त्यहाँनिर खडा हुनेछौँ। विश्वास गर्नेहरू इनामको लागि त्यहाँ खडा हुनेछौँ। उनीहरूको कामको प्रतिफलहरू परमेश्वरले दिनुहुन्छ, हरेक व्यक्तिलाई दिनुहुन्छ, हरेक व्यक्तिलाई दिनुहुन्छ, हरेक व्यक्तिलाई दिनुहुन्छ जसले यीशु प्रभुलाई विश्वास गरेका छन्। जो विश्वास गर्दैनन् अनि बाइबलले भन्दछ उनीहरूको पनि इन्साफ परमेश्वरले गर्नुहुन्छ अनि हरेकलाई त्यो इनाम होइन तर त्यो दण्ड दिनुहुनेछ। विश्वास गर्नेलाई अनन्त जीवनको त्यो उसमा लानुहुनेछ उहाँले भने विश्वास नगर्नेलाई त्यो अनन्त दण्ड उहाँले दिनुहुन्छ। तर अझै महत्त्वपूर्ण कुरा चाहिँ प्रियहरू, विश्वास गर्नेहरूलाई अनन्त जीवन मात्र होइन अझै त्यहाँ इनामहरू छ। पढ्नुहोस् त, यस कारणले गर्दा पढ्नुहोस् त, न्यायको दिनको निम्ति हामी भरोसाका साथ बस्न सकौँ भनेर परमेश्वरको प्रेम आज सिद्ध भएको छ तपाईँको र मेरो बिचमा। हामीले गाउनु मात्रै ठुलो कुरा होइन प्रियहरू, सत्य ईश्वरसित मानिस भने गाउनु मात्रै ठुलो कुरा होइन, विचार गर्नु पनि महत्त्वपूर्ण कुरा हो। किन? पढ्नुहोस् त, पाउनुभयो? किनकि हामी सबै ख्रिस्टको, हजुर हामी सबै ख्रिस्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। न्यायको आसनको सामुन्ने खडा हुनुपर्छ येशूको अगाडि। त्यसपछि यसरी शरीरमा हुँदाखेरि आफूले गरे बमोजिमका हरेक व्यक्ति, हरेक भाषा, हरेक जाति असल वा खराब प्रतिफल पाउनेछ। असलको प्रतिफल पनि त्यहाँ पाउनेछ, खराबको प्रतिफल पनि त्यहाँ पाउनेछ। येशूको अगाडि खडा हुनै पर्छ त्यहाँनिर प्रियहरू। अन्त्यको चिन्हहरू देखिरहेको छ, एउटा गीत छ, अन्त्यको चिन्ह देखिरहेछ भविष्यवाणी पुरा हुँदैछ। यो भविष्यवाणीहरू पुरा हुँदैछ। आफ्नो बयानमा साना ठुला सबै न्यायसँगको अघि खडा हुनुपर्छ। न्यायसँगको अगाडि सानो ठुलो सबैजना खडा हुनुपर्छ। पस्ताएर पनि त्यहाँ मौका छैन, पस्ताएर त्यहाँ मौका छैन। हरेक व्यक्ति यीशुको सामुन्ने खडा हुनै पर्छ। हरेक व्यक्तिले असलको असल प्रतिफल पाउँछ, खराबको खराब प्रतिफल पाउँछ। तर तपाईँ र म असल प्रतिफल पाउने व्यक्ति हो। हालेलुया। तपाईँ र म असल प्रतिफल पाउने व्यक्ति हो जसले हामी हाम्रो प्रभुलाई अब्बा पिता भनेर पुकार्छौँ। अब हामी त्यो दिनसम्मको लागि हामीलाई स्थिर बस्नु परेको छ। त्यो दिनसम्मको निम्ति हामी एकदमै अडिग हुनु परेको छ। त्यो दिनसम्मको निम्ति हामीमा पूर्ण भरोसा हुनु परेको छ। त्यो दिनसम्मको निम्ति हाम्रो विश्वासमा हामी बढ्दै जानु परेको छ। त्यो दिनसम्मको निम्ति हाम्रो जीवनमा हामीले परमेश्वरको महिमा गरिराख्नु परेको छ। यसकारण परमेश्वरको प्रेम तपाईँ र ममा सिद्ध भएको छ, कारण हामी त्यो दिनसम्मको निम्ति स्थिर बस्न सकौँ। हामीमा धेरै अल्झाउने, हामीमा धेरै बिन्जाउने परीक्षाहरू आउँदछ, तर हामी त्यो दिन न्यायको दिनमा हामी इनाम पाउने व्यक्ति हो। हामी दण्ड पाउने व्यक्ति होइन, हामी दण्ड पाउने व्यक्ति होइन। यसकारणले गर्दा यूहन्नाले यो एकदमै क्लियरसँग भनेका छन् कि न्यायको दिनको निम्ति हामी पूर्ण भरोसाका साथ बस्न सकौँ भनेरै प्रेम सिद्ध भएको छ। यदि तपाईँमा पूर्ण भरोसा छैन भने विचार गर्नुहोस्, त्यो न्यायको दिनमा तपाईँ ख्रिस्टको सामुन्ने कसरी खडा हुनुहुन्छ। हरेकको न्याय त येशूले गर्नुहुन्छ। यसकारण येशू प्रभुले भन्नुहुन्छ स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ।
हरेक अधिकार येशूसँग छ। परमेश्वरको प्रेम हामीमा सिद्ध भएको कारण अझै अर्को महत्त्वपूर्ण चाहिँ हामी येशू जस्तै हुनेछौँ। हेर्नुहोस् त यहाँनिर पहिलो यूहन्नाकै किताबमा तपाईँले हेर्नुहोस् त 17 पदमा त्यहाँनिर हामी के देख्छौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै, हेर्नुहोस् है, उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ। आज तपाईँलाई भन्नु होला कि कस्तो हुनुहुन्छ होला येशू भनेर भन्नुहुन्छ, कस्तो हुनुहुन्छ होला प्रभु भनेर। आज उहाँ जस्तो हुनुहुन्छ हामी त्यस्तै छौँ, त्यस्तैमा हामी वृद्धि हुँदैछौँ है। तपाईँलाई भनेको, विश्वास गर्नेलाई भनेको यो कुरा याद गर्नुहोस्, येशू जस्तै हामी छौँ। यसकारण पावलले रोमी 8:29 पनि पावलले भनिराखेका छन्। के भनेका छन् पावलले रोमी 8:29 तपाईँ र म किन बोलाइएका हौँ, जसलाई उहाँले पहिल्यैबाट चुन्नुभयो। ध्यान दिनुहोस्, संसारको उत्पत्तिदेखि जसलाई परमेश्वरले चुन्नुभयो भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरू मध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्ति गर्नुभयो। हालेलुया। जसलाई चुन्नुभयो, परमेश्वरले चुनिएकाहरूलाई चाहिँ येशू समान बनाउनु उहाँको उद्देश्य हो। आज तपाईँ र म येशू समान बनाइएका सबैहरू हामी बन्दै जानुपर्छ। हामी यसकारण गाउँछौँ नि, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै हुन चाहन्छु। थोरै नापमा होइन, उनको पूर्णतामा येशू जस्तै हुन चाहन्छु। आज तपाईँ र मैले गाएर मात्रै हुँदैन प्रियहरू, तपाईँ र म येशू जस्तै हुन गइराखेको छौँ कि छैन याद गर्नुहोस्। यस संसारमा तपाईँलाई बाइबलले बताउँछ कि तपाईँ येशू जस्तै हुनुहुन्छ भनेर। यस संसारमा बाइबलले तपाईँलाई बताउँछ तपाईँ येशूलाई पछ्याउने व्यक्तिहरूलाई तपाईँ येशू जस्तै हुनुहुन्छ भनेर बाइबलले बताउँछ। तपाईँ येशू नै भनेको होइन, तर जस्तै हुनुहुन्छ तपाईँ। यसकारण येशूले मत्तीको किताब डाँडाको उपदेशमा उहाँले नुन र ज्योतिको बारेमा बताउनु भयो, तिमीहरू पृथ्वीको नुन हो। यदि नुनको स्वाद गयो भने त्यो केसले नुनिलो पार्ने, त्यो नुन त खुट्टाले कुल्चिन र मलको लागि मात्रै प्रयोग हुन्छ। यसकारण तिमीहरू नुनिलो हुनुपर्छ पृथ्वीमा। तिमीहरू पृथ्वीका ज्योति हौ। ज्योति बालेर कसैले बत्ती बालेर पाथीले छोप्दैन। तपाईँलाई बाइबलमा येशूले ज्योति हौ भन्नुभएको छ। येशूले आफैले भन्नुभयो म संसारको ज्योति हो, अनि येशू आफैले भन्नुहुन्छ तिमी पनि संसारको ज्योति हो। हालेलुया। यसकारण तपाईँ येशू जस्तै हुनुहुन्छ यस संसारमा प्रियहरू। उहाँको प्रेमद्वारा, तपाईँको आफ्नो खोबीद्वारा होइन, विश्वास तपाईँले गर्नुभएको छ यसोमा, अनि उहाँले भन्नुहुन्छ तिमी म जस्तै छौ। यहाँ उनीहरूले यहाँ यही कुरा बताइराखेका छन् प्रियहरू। अनि अझै महत्त्वपूर्ण कुरा, परमेश्वरको प्रेम हामीमा जब सिद्ध भएको हुन्छ तब अझै अर्को कुरा चाहिँ यहाँनिर 18 पद पढ्नुहोस् त कसैले, पहिलो यूहन्ना 4:18। अर्को सत्यता अझै परमेश्वरको प्रेम हामीमा सिद्ध भएको कारण चाहिँ हामीले पहिलो कुरा चाहिँ यहाँनिर देख्यौँ कि न्यायको दिनसम्म हामी पुरा भरोसाका साथ बस्न सक्छौँ। परमेश्वरको प्रेम सिद्ध भएको कारण हामी चाहिँ ख्रिस्ट जस्तै हुँदै जान्छौँ। अनि अर्को कुरा 18 पदले चाहिँ यहाँनिर के बताएको छ हेर्नुहोस् त, पढ्नुहोस् त। प्रेममा डर हुँदैन, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। तर त्यो सिद्ध प्रेमले चाहिँ डरलाई हटाउँछ। किनकि डरको सम्बन्ध त किनकि दण्डसँग हुन्छ। हेर्नुहोस् त, डरको सम्बन्ध भनेको दण्डसँग हुन्छ। अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। जो डराउँछ त्यो प्रेममा सिद्ध भएको हुँदैन। अनि यो प्रेम चाहिँ एकअर्कालाई भाइलाई गर्ने प्रेम हो प्रियहरू। यो चाहिँ यो मण्डललाई गर्ने प्रेम हो प्रियहरू। यो चाहिँ दाजुभाइलाई गर्ने प्रेम हो। यो चाहिँ परमेश्वरलाई गर्ने प्रेम हो। जस्तै प्रेम गर्छौँ, यहाँ चाहिँ अर्को महत्त्वपूर्ण परमेश्वरको प्रेम चाहिँ हामीमा सिद्ध भएको कारण अब हामीमा चाहिँ डरहरू हटेर जानेछ। हालेलुया। हामीमा त्यो डरहरू हटेर जानेछ। कस्तो प्रकारको डर हो? अब त्यो डर, अब हामी चाहिँ दण्डमा जाँदैछौँ भन्ने किसिमका डरहरू, हामीले चाहिँ न्यायमा हामी पर्छौँ भन्ने किसिमका डरहरू। किनकि जब तपाईँ परमेश्वरको प्रेममा वृद्धि हुँदै जानुहुन्छ अनि उहाँको प्रेम चाहिँ तपाईँमा सिद्ध हुँदै जान्छ, उहाँको प्रेमले चाहिँ तपाईँलाई वृद्धि गराउँदै जान्छ। अब तपाईँ डराउने होइन, तपाईँ निडर हुनुहुन्छ। हामीमा डरहरू हटेर जान्छ। यसकारण रोमी 8:1 बताउँदछ कि के बताउँछ? रोमी 8:1, किनकि जो ख्रिस्टमा छन् तिनीहरूलाई दण्डको आज्ञा छैन। ख्रिस्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन भनेर पावलले यहाँनिर अगाडि रोमी 8:1 बताएको छ। यस कारण अब
ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन, यसकारण डराउनु पर्दैन। अब त्यो मृत्यु दण्ड दिने, त्यो नरकदेखि डराउनु पर्दैन। ख्रीष्टमा जो व्यक्ति छ त्यो व्यक्तिलाई अब दण्ड छैन, तर इनाम छ। हालेलुया। तपाईँ र म दण्ड पाउने व्यक्ति होइन, तपाईँ र म इनाम पाउने व्यक्ति हो। यसकारणले यहाँनिर यूहन्नाले पनि यो कुरा बताउँछ कि प्रेमले चाहिँ डरलाई हटाउँछ। प्रेममा डर हुँदैन। प्रेममा भन्ने शब्द जब यहाँ प्रयोग गरेको छ नि, जब परमेश्वर आफै प्रेम हुनुहुन्छ, ध्यान दिनुहोस् ल, परमेश्वर आफै प्रेम हुनुहुन्छ, उहाँमा रहने प्रेममा रहन्छ। अनि प्रेममा भनेको परमेश्वरमा कुनै डर छैन, यो भन्नु खोजेको बुझ्दै हुनुहुन्छ। परमेश्वरमा कुनै डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि परमेश्वरको प्रेम नै के छ, पुरै सिद्ध छ, डरलाई हटाउँछ। किनकि ख्रीष्टमा भएकाहरूलाई कुनै पनि दण्डको आज्ञा अब छैन। अझै महत्त्वपूर्ण कुरा यहाँ के छ, जो डराउँछ अनि त्यो डराउने व्यक्ति परमेश्वरमा भएकै हुँदैन। जो परमेश्वरमा हुँदैन त्यो व्यक्ति दण्डमा पर्नेछ, त्यो व्यक्ति दण्डमा जानेछ। यसकारणले गर्दा दोस्रो तिमोथी 1:7 चाहिँ पावलले तिमोथीलाई पनि बताइराखेका छन्। के बताएका छन् पढ्नुहोस् त। दोस्रो तिमोथी 1:7 पावलले तिमोथीलाई यहाँ एउटा महत्त्वपूर्ण कुरा बताउँदैछन्। हेर्नुहोस् है, पावलले तिमोथीलाई एकदम उत्साह दिँदैछन्। 1:7 उनले भनिराखेका कुराहरू, हामीले के कुरा पायौँ र हामीमा के कुरा छैन भन्ने कुरा बताइराखेका छन्। हजुर, हेर्नुहोस्, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। ध्यान दिनुहोस्, परमेश्वरले हामीलाई चाहिँ डरको आत्मा दिनु भएन, हामी एकदमै डराएर बसिराख्ने व्यक्ति बनाउनु भएन, तर परमेश्वरले हामीलाई शक्तिको आत्मा दिनुभएको छ। परमेश्वरले हामीलाई प्रेमको आत्मा दिनुभएको छ। परमेश्वरले हामीलाई आत्मसंयमको आत्मा दिनुभएको छ। आत्मसंयम तपाईँ कतिको कन्ट्रोल गर्नुहुन्छ, सबसे इम्पोर्टेन्ट कुरा हो। त्यो आत्मा तपाईँमा छ या छैन? तपाईलाई परमेश्वरले आत्मसंयमको आत्मा दिनुभएको छ, तपाईलाई परमेश्वरले प्रेमको आत्मा दिनुभएको छ, तपाईलाई परमेश्वरले शक्तिको आत्मा दिनुभएको छ। जब डरको कुरा गर्दै गर्दा एउटा मान्छेले के जब चाहिँ त्यो राति हिँड्दो रहेछ त्यो एउटा गाउँमा, अनि राति हिँड्दाखेरि त्यो एउटा पानीको धारा थियो अरे के, त्यहाँनिर चाहिँ पानीको धारा थियो। अनि जब हिँड्दाखेरि चाहिँ ऊ चाहिँ गएछ राति त्यो धाराको छेउमा, भगो त यति लामो, यति अग्लो, कालो न कालो एकदम खडा भइराखेको देखेछ है त्यसले राति। अनि राति त्यस्तै लामो खडा भएर एकदम डराएर अगाडि बढ्नै सकेन कि त्यो त। अनि एकदम पूर्णेको रात थियो अरे। अनि पूर्णेको रातमा यति लामो के एकदमै कालो के अल्को के लामो तेर्सिराखेको ठाडो भएको देखेछ। डराएर एकदम फर्केर आएछ कि त्यो त घरमा आएर। अनि अरू साथीहरू भन्छ मैले त त्यहाँ यस्तो देखेँ, त्यहाँ त जानु हुँदैन, त्यहाँ त एकदम डर लाग्दो छ, त्यहाँ त हो त्यहाँ गयो भने त मान्छे मर्छ भनेर भनेछ। त्यो मान्छेलाई हदसम्म लागेछ के रहेछ त त्यो धारोमा त्यस्तो राति चाहिँ त्यसरी आउने, त्यस्तो बिना चाहिँ कालो त्यति लामो के चाहिँ बस्दो रहेछ भनेर। भोलिपल्ट ल जाउँ त्यहाँ हेर्न जाउँ, कति बजीको टाइम 12 बजे राति, ल जाउँ जाउँ के रहेछ त्यहाँ हेर्नु भनेर यसो गएको त नभन्दै रहेछ अरे कि त्यो 12 बजे राति त यति लामो पाइप चाहिँ खडा भएको जस्तो कालो रहेछ। अनि त्यहाँबाट अझै ध्यान दिएर हेऱ्यो चाहिँ के रहेछ भनेर हेरेको त आखिरमा त्यो जुन लागिराखेको होइन, अब धारा एकदम अल्को धारो। अनि त्यो धारोको पानी चाहिँ के हुन्छ त छाया चाहिँ कालो छाया चाहिँ त्यहाँ त खडा भएको देख्दो रहेछ उसले जुन लागेको बेलामा। त्यत्तिकै डराउँदो रहेछ कि ऊ चाहिँ। यसो भनेको त कहाँ यो त भूत हुने, यो त यहाँ पाइपको अब यहाँ धारो झरिरहेको छ हेर्नु न, यहाँ यस्तो भएपछि मैले यस्तो गरिराखेको छु भने अब यहाँको छाया त यहाँ परिराखेको छ नि त नि, धारो झरिरहेको छ। अनि त्यो चाहिँ जुनले चाहिँ के गर्छ, त्यो छायालाई चाहिँ कालो देखाइदिन्छ नि त। राति त एकदम टकटक जुन लागेको बेलामा त छाया नै त्यस्तो हुन्छ। अनि कतिपय चाहिँ बित्थामा डराइराखेका हुन्छन्। हामीले त्यस्तो प्रकारको डरको आत्मा पाएका छैनौँ। हामीले परमेश्वरमा निडरको आत्मा पाएका छौँ, परमेश्वरमा शक्तिको आत्मा पाएका छौँ, परमेश्वरमा आत्मसंयमको आत्मा पाएका छौँ। हाम्रो प्रभु नै सब थोक हुनुहुन्छ। हालेलुया। यसकारण प्रियहरू
हामी डराउनु जरुरत छैन, किनकि हामीलाई कुनै पनि दण्डको आज्ञा छैन। ख्रिस्टमा भएकाहरू हरेक व्यक्ति चाहिँ अब कहाँ छन्? ती स्वर्गीय नागरिक भएका छन्। हरेक व्यक्ति परमेश्वरको राज्यका व्यक्ति भएका छन्। यसकारण दाउद के अरे पाउलले भन्छ, तिमीहरू पुत्र भएको हुनाले चाहिँ परमेश्वरले तिमीहरूलाई चाहिँ आफ्नो पुत्रको आत्मा दिनुभएको छ। आफ्नो पुत्रको त्यो आत्मा तिमीले पाइसकेपछि तिमीले चाहिँ डराउने होइन, तिमीहरूले चाहिँ एकदमै परमेश्वरको आराधना गर्छौ अनि भन्छौ, हे अब्बा पिता भनेर चाहिँ पुकार्न थाल्दछौ। यो परमेश्वरको वचन हो प्रियहरू। यसकारण प्रिय तपाईले ध्यान दिनुहोला। यस कारणले गर्दाखेरि परमेश्वरले तपाईलाई यतिकै बोलाउनु भएन, तर परमेश्वरले तपाईलाई आफ्नो सन्तान हुनको लागि बोलाउनु भयो, किनकि परमेश्वर हाम्रो पिता हुनुहुन्छ अनि हामी उहाँको प्रेमलाई अनुसरण गर्छौँ। उहाँको प्रेमलाई अनुसरण गर्नुपर्छ, कारण हामीमा उहाँको प्रेम सिद्ध भएको छ। आमेन। अनि त्यो सिद्ध प्रेमले चाहिँ तीनटा कुराहरूलाई चाहिँ काम गर्छ। न्यायको निम्ति भरोसा गरिराख्नको लागि साथ दिन्छ परमेश्वरको सिद्ध प्रेमले। हामीमा लाइक ख्रिस्ट जस्तै उहाँले बनाउँदै लानुहुन्छ परमेश्वरको सिद्ध प्रेमले। हामीलाई डरको होइन निडरको आत्मा दिनुहुन्छ। अनि तेस्रो कुरा, परमेश्वरमा प्रेमको प्रमाण देखिने भएको कारणले गर्दा परमेश्वरको प्रेमलाई हामी अनुसरण गरौँ है। परमेश्वरको प्रेमलाई अनुसरण किन गर्ने रहेछ? तेस्रो सत्य कारणले के बताउँछ कि परमेश्वरमा चाहिँ त्यो प्रेमको प्रमाणहरू हुन्छ के। खालि प्रेम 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 मात्रै भने हुँदैन, त्यहाँ प्रमाणहरू देखिँदै जान्छ, प्रमाणहरू निस्किँदै जान्छ। त्यहाँनिर तपाईँले जब यहाँनिर 19 पददेखि हेर्छौँ भने हामी प्रेम गर्दछौँ किनभने परमेश्वरले पहिले हामीलाई प्रेम गर्नुभयो। उहाँले हामीलाई पहिले प्रेम गर्नुभयो, यसकारण हामी के गर्छौँ? परमेश्वरलाई प्रेम गर्छौँ। यसमा पनि दुईवटा कुराहरू तपाईँले पाउनुहुन्छ। जब यो विषय हामीले गएको हप्तादेखि नै हामीले यो हेरिराखेका छौँ एकअर्कालाई प्रेम गर्ने विषयमा। पहिलो कुरा, आफ्नो भाइलाई घृणा नगर्नु रे। घृणा एकदमै डेन्जर कुरा हो। यहाँनिर चाहिँ के भन्नु छ? जसले तर यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो चाहिँ झुटो हो अरे। अनि त्यो घृणा गर्ने कुराहरू जो हुन्छ नि, जसरी येशू प्रभुले मत्तीको किताब 5 अध्यायको 43 र 44 मा बताउनु भएको छ। त्यो घृणा गर्ने, यदि तिम्रो भाइलाई तिमीले घृणा गर्छौ भने, यदि तिम्रो भाइलाई तिमीले मूर्ख भन्छौ भने तिमी चाहिँ दण्डको योग्य छौ, तिमी चाहिँ नरकको आगोमा पर्ने जोखिममा छौ भनेर येशू प्रभुले पहिले भन्नुभएको छ। त्यो नै व्यक्तिको चरित्रको हत्या हो। यस कारणले गर्दाखेरि परमेश्वरमा चाहिँ त्यो प्रेमको प्रमाण हुने भएको कारणले गर्दा आफ्नो भाइलाई घृणा गर्नु चाहिँ सबसे डरलाग्दो कुरा हो। त्यो घृणाको शब्दहरू हेर्नुहोस् है, म यो मत्ती 5 मा तपाईँहरूको 20 मा पढिदिइहाल्छु ल। 22 पदमा, तर म तिमीहरूलाई भन्दछु जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ, एकदमै रिसाउँछ, रिसाउनु पनि एकदमै ज्यादै रिसाउनु चाहिँ त्यो क्रोध हो, क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ। हेर्नुहोस् है। र जसले आफ्नो भाइलाई अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख छस् भनेर भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो प्रियहरू, एकदमै याद गर्नुपर्ने हरेक विश्वासीले। यदि कोहीले आफ्नो भाइलाई चाहिँ घृणा गर्छ नि परमेश्वरलाई प्रेम गर्छु भन्छ भने त्यो झुटो हो, किनकि उसले आफ्नो भाइको चरित्रको हत्या गर्दैछ। यसकारण येशू प्रभुले भन्दै हुनुहुन्छ तिमीहरू नरकमा, त्यस्तो व्यक्तिहरू नरकमा पर्ने जोखिममा छ। परमेश्वरमा हाम्रो प्रेमको जुन प्रमाण प्रभु देखिनेछ प्रियहरू। यसकारण पहिलो यूहन्ना 2:9 मा पनि यूहन्नाले बताइराखेका छन्, तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। जसले आफू ज्योतिमा छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै छ। त्यो व्यक्ति ज्योतिमा छैन, त्यो व्यक्तिले प्रभुमा उद्धार पाएको व्यक्ति होइन। आफ्नो भाइलाई घृणा गर्छ, आफ्नो भाइलाई घृणा गर्छ, आफ्नो भाइलाई अपमान गर्छ, अनि यो व्यक्ति चाहिँ साँच्चै नै यूहन्नाले भने जस्तै ऊ चाहिँ झुट बोल्दैछ। ऊ व्यक्ति झुटो हो, ऊ झुटो हो, उसमा कुनै पनि सत्य छैन। अनि अझै अर्को महत्त्वपूर्ण कुरा, परमेश्वरमा प्रेमको प्रमाण देखिने भएको कारणले अझै अर्को महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु रे। यहाँनिर चाहिँ के भन्नु छ? हामीलाई उहाँबाट यो आज्ञा पाएका छौँ हामीले कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। यो आज्ञा प्रभुले हामीलाई दिनुभएको छ नि त, होइन? एकअर्कालाई प्रेम गर। येशू प्रभुले भन्नुभयो के गर? तिमीले आफ्नो भाइलाई प्रेम गर। मत्ती 5:43 मा तपाईँले हेर्नुभयो भने येशू प्रभुले भन्नुभएको छ, यो आज्ञा तपाईँ र मलाई दिनुभएको छ प्रिय। यदि कसैले आफ्नो भाइलाई घृणा गर्छ भने उसले आज्ञा पनि पालन गरिराखेको छैन।
ऊ अनाज्ञाकारी भइराखेको छ, ऊ झुटो बोल्दैछ। 43मा मत्ती 5:43 तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा नगर। तर म तिमीहरूलाई भन्दछु आफ्नो शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। यो प्रभुको आज्ञा हो। प्रेम गर तिम्रो शत्रुलाई पनि, घृणा होइन, प्रेम गर तिम्रो शत्रुलाई पनि। यो कुरा तपाईँ र मलाई प्रभुले सिकाउनु भएको छ। आज हामीले परमेश्वरको प्रेमलाई अनुसरण गरौँ भन्ने कुरामा 3टा कुरा तपाईँलाई मैले बताएँ। सायद तपाईँले याद गर्नुभयो या याद गर्नु भएन, मलाई आशा छ तपाईँले याद गर्नुभयो। पहिलो कुरा, किन परमेश्वरको प्रेमलाई हामी अनुसरण गर्ने? पहिलो कुरा, परमेश्वरले हामीसँग असल सम्बन्ध राख्नु भएको छ है। दोस्रो कुरा, किन हामीले परमेश्वरको प्रेमलाई अनुसरण गर्ने? दोस्रो कुरा, पुत्रद्वारा हामीलाई उहाँले मुक्ति दिनुभएको थियो होइन। जुन कुरा चाहिँ हामीले दोस्रो कुरामा हेर्दाखेरि चाहिँ के पायौँ भन्दा परमेश्वरको प्रेम चाहिँ अब हामीमा सिद्ध भएको छ। दोस्रो कुरा, यसकारण परमेश्वरको प्रेमलाई हामीले अनुसरण गर्ने। तेस्रो कुरा, परमेश्वरमा प्रेमको प्रमाण देखिने भएको कारण हामीले के गर्ने? परमेश्वरलाई को प्रेमलाई अनुसरण गर्ने। तयार हुनुहुन्छ? हजुर तयार हुनुहुन्छ? किनकि प्रभुको दिनमा हामी उहाँको सामुन्ने खडा हुनुपर्छ। प्रियहरू, परमेश्वरले हामीलाई येशू जस्तै हुनको लागि बोलाउनु भएको छ। आज तपाईँले आफैलाई जाँच्नुहोस्, तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ, तपाईँले कस्तो प्रेम गर्दै हुनुहुन्छ, तपाईँको जीवनबाट के परमेश्वरको महिमा भएको छ? के तपाईँ ख्रीष्टको दिनसँग भरोसाका साथ बस्नको लागि प्रतिबद्धता